मुलुकको पछिल्लो अवस्थाको राजनीतिक अवस्थाले देशको चाहिँ समग्र सबै निजी क्षेत्रहरू सबै पेशा व्यवसायहरू यो लामो समयको कोभिडको कारणले गर्दा पनि हैन करिबन एक वर्षको हारारी आक्रान्त बनेको पेशा व्यवसाय अत्यन्त धाराशाही बनेको पेशा व्यवसाय अब केही न केही मात्रामा अगाडि बढ्ला भन्ने आशा भरोसा नेपाली जनताहरूले गरिरहेको अवस्थामा जुन ढङ्गबाट पछिल्लो अवस्थामा राजनीतिक असाध्यै ठुलो एउटा चाहिँ उताप चढावको परिस्थिति तपाईँ हामी नेपालीले नसोचेको परिकल्पना नगरेको परिस्थिति आएको छ यो परिकल्पना आइरहँदाको अवस्थामा यो पछिल्लो अवस्थामा त अब आम हडतालसम्मको हिजोको राजनीतिक पार्टीहरूले चाहिँ मुलुकमा कुनै पनि किसिमका आम हडतालहरू नगर्ने भन्ने किसिमका आफ्ना प्रतिबद्धता पत्र पनि चुनावी मैदानमा जाँदा पनि गरेको अवस्था थियो भने अब 81 दिने आज भोलि र दिन प्रतिदिन नै के भन्छ भने विभिन्न आमसभाहरू दुवै पक्षका सबै पक्षका भनौँ सबै पक्षका आमसभा जुलुसहरूले गर्दा हाम्रो सवारी सञ्चालनमा अस्तव्यस्त भएको थियो मुलुकका सहरहरू ठुला ठुला सहरहरूमा चाहिँ सबै खाले राजनीतिक पार्टीदेखि सबै खालेले नै विभिन्न किसिमका आन्दोलनहरू र चाहिँ आफ्ना कुराहरू राखेर सडकमा गइरहँदाखेरि आफ्नो अरूको अधिकार पनि त्यत्तिकै छ के भन्छ आफ्नो अधिकार माग गरिरहँदा अरूको अधिकारमाथि अरूको चाहिँ नैसर्गिक अधिकारमाथि हनन परेको छ कि छैन पेसा व्यवसायमाथि फरक परेको छ कि छैन भन्ने कुरा पनि सोचिदिनु पर्थ्यो त्यो कुरा नसोचिकन निरन्तर रूपमा भइरहेको छ र अहिले अब ठुला मुलुकका चाहिँ पोलिटिकल पार्टीहरूबाट जुन किसिमको परिस्थिति सिर्जना भएको छ यो असाध्यै दुःखदायी घटना हो म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु म पनि एकदमै 10 अम्ला जोडेर मुलुकका सबै सत्तापक्ष प्रतिपक्ष र जो आन्दोलन गरिरहेको छ आन्दोलनकारी सबै प्रति म अनुरोध गर्न चाहन्छु यो अब देशको चाहिँ पेसा व्यवसाय लगानीकर्ताहरूले धान्ने अवस्था छैन हाम्रो यातायात क्षेत्रका सबै सवारीहरू चाहिँ के भन्छ भने लिलामीको अवस्थामा पुगिसकेका छन् त्यस कारणले यो आम हडतालभन्दा फरक ढङ्गका वैज्ञानिक बाटाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रहरूमा विभिन्न ढङ्ग बाटाहरू विरोधहरू हुन्छन् कुराहरू आउँछन् होइन आफ्ना कुराहरू चाहिँ जाने गर्छन् तर हाम्रो चाहिँ 81 जुन ढङ्गबाट आन्दोलनको चाहिँ आम हडतालको घोषणा गरेको छ हामी आम नेपाली दुखी पनि छौँ र दुवै पक्षले एउटा समझदारीबाट यो निकास निकाल्नुपर्छ र बिल्कुल मात्रामा सडक आन्दोलन र यो आम हडताल गरेर सवारी साधनहरूमाथि तोडफोड गर्ने र पेसा व्यवसायलाई चाहिँ धराप हुने किसिमबाट कुनै पक्षबाट पनि म हामी नगर्न आग्रह गर्न चाहन्छौँ सबै पक्षलाई संयमित भएर सवारी साधन तोडफोड लगायतका कुराहरू नगर्नमा आग्रह गर्न चाहन्छु भने सरकारको निकायले पनि हाम्रो पेसा व्यवसायलाई अत्यन्त सुरक्षा दिन पनि म अनुरोध गर्न चाहन्छु फेरि पनि सबै पक्ष संयमित भएर दूरदर्शी भएर नेपाली जनताहरूप्रति पनि अत्यन्त ठुलो उत्तरदायित्व भएर सरकारी पक्ष होस् अब पक्ष जो पक्ष आफ्ना राष्ट्रियताका हुन त मुद्दाहरूका कुरा उठिरहेका छन् तर त्यहाँ विभिन्न म हामी पेसा व्यवसायले यो बिचबाट कुनै पनि पक्षमा लागेर हामी कुरा गरिरहेका छौँ निजी क्षेत्र त्यसमा पनि मेरो हाम्रो यातायात क्षेत्र खरानी भएको छ धराप भएको छ यो पेसामा चाहिँ खरबौँ रुपियाँ लगानी छ पेसा एक दिन चाहिँ सवारी बन्द हुँदा खरबौँ रुपियाँ चाहिँ अस्तव्यस्त हुन्छ हिजोका दिनमा विभिन्न समयमा चाहिँ आन्दोलन गर्दा सवारी साधनहरू हिजो 62-63 19 दिन हाम्रो सवारी साधन यो मुलुकको परिवर्तनको लागि हामीले हाम्रा के भन्छ सवारी साधनहरू के भन्छ घर ग्यारेजमा राख्न त्यतिखेरका तत्कालीन कमान्डर जनआन्दोलनका कमान्डर स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूले नै उहाँले उद्घोष गर्नुभएको थियो कि तपाईँहरूका सबै सवारी साधन घर ग्यारेजमा राख्नुहोस् तपाईँहरूको ब्याङ्कहरू सबै कर आदि इत्यादि सबै मिना हुन्छ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो त्योदेखि अहिलेसम्मका कोभिडको विषयमा शुद्ध पनि नेपालको यातायात क्षेत्रले सरकारी निकायबाट कुनै किसिमको सब्सिडी पाएको अवस्था पनि छैन सहुलियत पाएको अवस्था पनि छैन त्यस कारणले दिन प्रतिदिन यसमा काम गर्ने पेसा गर्ने मजदुरहरू र के भन्छ भने 10 लाख के भन्छ 4 लाख सवारी साधन र त्यसमा 10 लाख मजदुरहरू र आश्रित परिवार 40-45 लाखको हारारीमा नेपाली यसमा के भन्छ रोजगार लिइरहेका चाहिँ पेसा गरिरहेका व्यवसायी र आश्रित परिवारहरू दुखी छन् फेरि पनि मैले भनिहालेँ म 10 अम्ला जोडेर म नेपाल जातीय व्यवसाय राष्ट्रिय महासङ्घको महासचिव सरोज सिटोलाले 10 अम्ला जोड्यो जोडेर मैले अनुरोध गरेँ सबै पक्ष संयमित भएर
सबैले एउटा के भन्छ भने यो मुलुकको यो अहिलेको पोलिटिकल तरलतालाई पनि निकास निकाल्नको लागि अत्यन्त वैज्ञानिक ढंगबाट चाहिँ आफ्ना कुराहरू राखिदिनु म आग्रह गर्न चाहन्छु। उदण्ड नीति कसैले पनि नअपनाऊ, संयमित ढंगले आफ्ना कुराहरू लैजाऊ र सबै पक्ष समझदारी गरेर राष्ट्र एउटा बलियो बनाउने ढंगबाट पेसा व्यवसाय आर्थिक लगानीलाई बलियो बनाउन अगाडि बढ्न पनि म विशेष अनुरोध गर्न चाहन्छु र मेरा देशभरिका यातायात व्यवसायी मजदुर कर्मचारीहरू पनि त्यही ढंगबाट सहकार्य गरेर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु।